बुद्ध राज को यो श्रृंखलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आज एउटा महत्वपूर्ण दिन, एकातर्फ विश्व योग दिवस, अर्कोतर्फ आजै 10:50 मा सूर्य ग्रहण आरम्भ भएर 2:23 मा यो अन्त्य हुनेछ र सूर्य ग्रहण कसले हेर्न हुने कसले हेर्न नहुने यो ज्योतिषको भनाई र सँगसँगै अर्कोतर्फ योग गरौँ निरोग बनाऊ भन्ने खालका जुन मन्त्रहरू हामीले आज उद्घोष गर्छौँ, हामीले गर्दै आएका छौँ, योगले स्वस्थ भइन्छ भन्ने खालको कुरा मात्र होइन त्यो भएको पनि उदाहरणहरू हामीले पाएका छौँ। यी विविध सन्दर्भमा आज हामीले यस्तो व्यक्तिसँग कुराकानी गर्दैछौँ जसले राजदरबारको काण्डको भविष्यवाणी गर्नुभयो र यो देशमा जे जस्ता भविष्यवाणी गर्नुभएको छ ती पुग्दै आएका छन्। जसले ज्योतिष विद्यामा 2 गोल्ड मेडल प्राप्त गर्न सफल ज्योतिषाचार्य दीपक सुवेदी, जो अन्तर्राष्ट्रिय ख्याति प्राप्त ज्योतिषीको रूपमा परिचित हुनुहुन्छ, उहाँसँग काठमाडौँबाट हामी प्रत्यक्ष संवाद गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। दीपकजीहरूलाई स्वागत छ। हजुर धन्यवाद छ। आराम हुनुहुन्छ? हजुर राम्रै छु, ठिकै छ। धेरै समयपछि एउटा महत्त्वपूर्ण दिनमा तपाईँसँग संवाद गर्ने मौका मिलिरहेछ। तपाईँले नेपालको सन्दर्भमा धेरै भविष्यवाणी गर्नुभयो, यहाँले डरलाग्दा गरेका भविष्यवाणीहरू सफल पनि भएका छन्। आज एकातर्फ सूर्य ग्रहण, अर्कोतर्फ विश्व योग दिवससँगै पर्न गएछ, यो सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ आरम्भमा? यहाँलाई धन्यवाद छ। प्रासङ्गिक सवाल उठाउनु भएको छ। आज एकातर्फ खण्डग्रास सूर्य ग्रहण लागिरहे नि, अब केही समयपछि लाग्दैछ भने, अर्कोतर्फ आज अन्तर्राष्ट्रिय योग दिवस पनि हो र यो दुईटाको संयोग पर्न गएको छ र यो विशेष गरेर ग्रहण लाग्दाखेरि ग्रहणको समयमा चाहिँ ध्यान गर्नु तप गर्नु भन्ने भनाइहरू छ, अन्य कुराहरूलाई छोडेर जप तपलाई बढी महत्त्व दिएको छ र एकातर्फ ग्रहणको समयमा त्यो कार्यलाई पनि चाहिँ अप्नाउन भनिएको छ भने, अर्कोतर्फ योगसँग सम्बन्धित नै विषय के अरे यो योग दिवस पर्न गएको छ र योग दर्शनले पनि यो ध्यान योगलाई महत्त्व दिइरहेको छ र यो दुईटालाई चाहिँ संयोगको रूपमा लिएर आज हामीले अन्य कुराहरूमा अशान्ति लिनुभन्दा शान्तिपूर्वक आफ्नो आफ्नो घरमा बसेर जप तप गर्नु उचित हुन्छ। यो ग्रहणको समय अवधिभरि जप तप गर्नु उचित हुन्छ र अर्कोतर्फ फेरि विश्वव्यापी रूपमा कोरोनाको सन्त्रास फैलिरहेको पनि छ, यो ग्रहणसँग यस्ता सङ्क्रमणजन्य रोगहरूको सम्बन्ध हुन्छ र यी धेरै कुराहरूको संयोग पर्न गएको छ आजको दिन चाहिँ। जस्तै दीपकजी, एकाध ज्योतिषीहरूले यस्तो व्याख्या गरिदिए, जहाँ पहिलो पटक ग्रहण लाउँदाखेरि यो महामारी प्रारम्भ भयो र अहिले ग्रहण लाउँदाखेरि यो महामारीको अन्त्य हुन्छ भनेर भविष्यवाणी गरेका छन्, यसमा कतिको सत्यता छ यो बोध भनिदिनुहोस् त। यो कुरा पनि कुरा मेरो आफ्नो विश्लेषणमा पनि यो कुरा ठिकै लागेको छ। मैले पनि मेरो आफ्नो चाहिँ यो मिडियाहरूमा बताएको विश्लेषणमा, इभन म आफैले चलाउने यो युट्युबमा पनि मैले यी कुराहरू बताइरहेको छु। 2076 साल पौष 10 पनि एउटा असाधारण खण्डग्रास सूर्य ग्रहण लागेको थियो र त्यति बेला धेरै ग्रहहरू ग्रस्त थिए, चाहिँ भनेको यो चाहिँ राहुसँग ग्रस्त भएको अवस्था थियो, राहु केतुसँग, र त्यो ग्रहणको फल
चाहिँ यो कोरोना सँग जोडेर हेरिएको छ। ज्योतिष शास्त्रका संहिता शास्त्रहरूले त्यस्तो प्रकारको ग्रहण लाग्दै गर्दा चाहिँ लाग्दाको समयमा यस्ता खालका संक्रमण जन्य रोगहरू, महामारीहरू, दैविक विपत्तिहरू, विभिन्न खालका घटनाहरू हुन्छन् भनेर चाहिँ बताएको छ। नभन्दै विश्वव्यापी रूपमा कसैले पनि नचिताएको यस प्रकारको चाहिँ कोरोनाको संक्रमणले चाहिँ विश्वलाई चाहिँ त्राहिमाम बनाइरहेको अवस्था सिर्जना भयो र पूर्ण चाहिँ पौषको 10 गते लागेको ग्रहणबाट गणना गरेर हेर्दाखेरि ठ्याक्कै 6 महिना पुग्ने चाहिँ समयमा चाहिँ यो असारको 7 गते आज फेरि अर्को चाहिँ खण्डगरा सूर्य ग्रहण लाग्न गएको छ र एउटा चाहिँ आम चाहिँ ज्योतिषीहरूको एउटा विश्लेषण के हुन गएको छ भने पौष महिनाको सूर्य ग्रहणले यस प्रकारको संक्रमणलाई लिएर आयो भनेदेखि यो असार महिनाको ग्रहणले यसलाई यसबाट मुक्ति दिनेछ भन्ने खालको अपेक्षाहरू गरिएको अवस्था चाहिँ छ। जस्तै दिपकजी तपाईँले यो भने जस्तै महामारी त रोकिएन त, झन्झन तीव्र रूपमा अगाडि बढेको देखिन्छ पछिल्लो तथ्याङ्क हेर्दाखेरि, कहाँनिर ठ्याक्कै मिल्न गएन यो ज्योतिषीको भनाइ र यो महामारी भनिदिनुहोस् त। यस्तो छ, यहाँको हाम्रो एउटा विश्लेषण हो, हेर्नुहोस् यो यसमा चाहिँ यो अहिलेसम्म चाहिँ कोरोनाको यस प्रकारको स्थिति कसैले पनि भोगेको छैन, कसैले पनि अनुभव गर्न पाएको थिएन र अहिलेसम्म अन्य घटनाहरू, अन्य परिस्थितिहरू, ग्रहको फलहरूलाई चाहिँ अनुभव गरेका अथवा चाहिँ अनुसन्धान गरेका, सोधखोज गरेका, अध्ययन गरेका चाहिँ ज्योतिषीहरूले यसमा पनि यस प्रकारको फल घटित हुन सक्छ भनेर गरिने अनुमान हो। चाहिँ त्यो पूर्ण रूपमा हुबहु मिल्छ नै भन्ने ग्यारेन्टी त हुँदैन, तथापि ज्योतिषीहरू धेरै अधिकांश ज्योतिषीहरूले चाहिँ विश्लेषण गरेको कुरा हो र यहाँले भन्दै गरेको जस्तो चाहिँ झन् रोग त बढ्दै गएको छ भन्ने कुरामा ग्रहण बल्ल आज लाग्दैछ, होइन ग्रहण अब आज लागिसकेपछि नि तुरुन्तै आजको आजै चाहिँ एकछिनमै यो समस्या समाधान हुन्छ भन्न खोजेको होइन। जब आजको ग्रहण सकिन्छ अनि त्यसपछि क्रमशः यो रोगको प्रकोपमा चाहिँ कमी आउन सुरु गर्छ भन्न खोजेको हो। यसले पनि केही समय त लिन सक्छ, कमी आउन पनि केही समय त लिन सक्छ, चाहिँ त्यो चाहिँ आजको दिन कर्दैमा भोलिबाटै तुरुन्तै यो टोटल्ली रूपमा चाहिँ कोरोना ठिक भइहाल्छ भन्न खोजेको कुरा होइन, तर क्रमशः कमी आउँछ भन्न चाहिँ कमी आउन आउनेछ भन्ने अपेक्षा चाहिँ गरिएको कुरा चाहिँ हो। जस्तै यो ग्रहण र चाहिँ वास्तवमा महामारी बिचमा के तारतम्यता छ, के मेल छ जसको कारणले यो महामारी रोकिँदै जाने? यहाँको चाहिँ एकदमै व्यवहारिक प्रश्न गर्नुभएको छ, त्यसको लागि यहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र आम नागरिकहरूले बुझ्नुपर्ने कुरा छ यो ग्रहणसँग किन रोगको सम्बन्ध छ भन्ने कुरा चाहिँ यसमा वैज्ञानिक कारणहरू छन्, न कि यो एउटा ज्योतिष शास्त्रले हुनलाई, यद्यपि ज्योतिष शास्त्र पनि विज्ञान हो तर हामीले बुझ्दाखेरि चाहिँ ज्योतिष शास्त्रलाई अलि हल्का पाराले चाहिँ बुझ्ने गर्छौँ अथवा लिने गर्छौँ। मैले यहाँनिर भन्न खोजेको के हो भन्नुहोला भने न कि ज्योतिष शास्त्रले मात्रै अथवा न कि एउटा ज्योतिषीले मात्रै, न कि एउटा पण्डितले मात्रै भनेको कुरा हो कि चाहिँ ग्रहणको समय चाहिँ मा संक्रमण हुन्छ भनेर अहिले चाहिँ वैज्ञानिकहरूले पनि, आधुनिक विज्ञानका अन्वेषकहरूले पनि चाहिँ यो कुराहरूलाई मनन गरेको, यो कुरालाई एक्सेप्ट गरेको चाहिँ कुरा हो र अहिले पछिल्ला दिनहरूमा आएर धर्मशास्त्रहरूले भन्दा पनि अझ वैज्ञानिकहरूले बढी चाहिँ ग्रहणको बारेमा चाहिँ अलि सावधानी रहन चाहिँ सुझाइरहेका पनि छन् र यो खास के हो त भन्नु होला भनेदेखि ग्रहणको समयमा चाहिँ जब चाहिँ सूर्य र चाहिँ पृथ्वीको बिचमा चन्द्रमा आउँछ
र त्यति बेला चाहिँ म सूर्य ग्रहण लाग्छ यसै गरी चन्द्रमा र सूर्यको बीचमा पृथ्वी आउँदा चन्द्र ग्रहण लाग्छ भनिएको छ तर त्यसमा पनि अझ अर्को बुझ्नु पर्ने कुरा के छ भन्नु होला भनेदेखि चाहिँ म यो चन्द्रमा सूर्य र पृथ्वी एक आपसमा एउटाको चाहिँ दुईटाको बीचमा एउटा आउँदाखेरि मात्रै ग्रहण लाग्ने हुँदैन त्यहाँनिर चाहिँ राहु र केतुको पनि भूमिका हुन्छ र मैले अगाडि एउटा कुरा बताएको थिएँ चाहिँ ग्रहहरू ग्रस्त हुने गर्छन् भनेर चाहिँ त्यो राहु र केतुले ग्रहलाई ग्रहहरूलाई ग्रस्त गरिदिन्छ र यो ग्रहण लाग्नुमा राहु र केतुको विशेष भूमिका हुन्छ राहु र केतुको भूमिका बिना ग्रहण लाग्दैन यदि राहु र केतुको भूमिका बिना ग्रहण लाग्ने हुन्थ्यो भनेदेखि प्रत्येक औँसीमा प्रत्येक पूर्णिमामा ग्रहण लाग्न पर्थ्यो र सबै औँसी पूर्णिमामा राहु र केतुको भूमिका हुन जाँदैन र चाहिँ जति जति बेला राहु र केतुको भूमिका पर्न जान्छ त्यस त्यति बेला ग्रहण लाग्छ त्यसलाई अहिले आधुनिक साइन्सले पनि राहु केतु नोड भनेर चाहिँ उल्लेख गरेको पाइन्छ र जब राहु र केतुले चाहिँ ग्रहहरूलाई ग्रस्त गरिदिन्छ प्राय गरेर चन्द्रमा र सूर्य त सबै ग्रह चाहिँ ग्रहणमा ग्रस्त हुने गर्छन् तर साथसाथमा अन्य ग्रहहरू पनि कहिलेकाहीँ ग्रस्त भइदिन्छन् जुन चाहिँ यो गत पौष महिनाको चाहिँ सूर्य ग्रहणमा धेरै ग्रहहरू ग्रस्त भएका थिए र चाहिँ यो जब ग्रहहरू ग्रस्त भइदिन्छन् त्यो त्यति बेला ग्रहहरूले दिने इनर्जी चाहिँ जुन अझ चाहिँ विशेष गरेर सोलार पावर चाहिँ सोलार इनर्जी चाहिँ विक हुन पुग्छ जुन मान्छेहरूमा मान्छे लगायत सबै प्राणीहरूमा वन वनस्पतिहरूमा चाहिँ रोगसँग लड्ने जुन खालको स्टामिना हुन्छ त्यो कमजोर भइदिन पुग्छ र फलस्वरूप चाहिँ त्यो जुन रोगसँग लड्ने प्रतिरोध शक्ति कमजोर भएको अवस्थामा अनि अन्य चाहिँ घातक रोगहरूको सङ्क्रमण हुने खतरा हुन्छ र यस कारणले गर्दाखेरि हाम्रा प्राचीन ग्रन्थहरू अथवा चाहिँ प्राचीन कालदेखिका जुन ग्रन्थहरू छन् धर्मशास्त्रहरू छन् ज्योतिष शास्त्रहरू छन् यी शास्त्रहरूले चाहिँ ग्रहणको समयमा सावधानी अपनाउनलाई सुझाइरहेका हुन् रहेका हुन् चाहिँ खास चाहिँ ग्रहणको र रोग चाहिँ ग्रहणकालमा रोगको सङ्क्रमण हुन सक्ने चाहिँ खतराको वैज्ञानिकता चाहिँ यो हो जस्तै कतिपय ज्योतिषीहरू भूकम्प यो दिन जान्छ भनेर घोषणै गर्छन् र उनीहरू कारवाहीको घेराभित्र पनि आएका छन् यो कतिपय कुराहरू भन्नै नहुने कुराहरू बोलिदिएर समाजलाई विकृत गराउने काम भएको हुन्छ यसमा अलिकति बहकिने काम ज्योतिष शास्त्रले किन हुन्छन् दीपकजी फेरि पनि राम्रो प्रश्न सोध्नुभयो हुनलाई अब ज्योतिषीलाई मात्रै चाहिँ दोष दिन चाहिँ पर्दैन सामान्यतया यो कहिले कहिले के भनिन्छ भनेदेखि अल्प ज्ञान चाहिँ यो भाँडोमा चाहिँ थोरै पानी हुँदाखेरि चाहिँ यो थचल्किए जस्तै थोरै ज्ञान हुने व्यक्तिहरू चाहिँ बेला बेलामा थचल्किन्छन् भन्ने भनाइ पनि छ यद्यपि पूर्ण ज्ञान त कसैलाई पनि हुँदैन हेर्नुहोस् होइन अनि फेरि यो आफ्नो ब्रह्म विवेकले देखेका कुराहरू भन्न लजाइयो अथवा भन्न चाहिँ सकिएन भने पनि त्यो पनि चाहिँ अर्थ हुँदैन त्यस हुनाले एउटा सामान्यतया चाहिँ आफूले देखेको आफ्नो अध्ययनले चाहिँ देखाएको कुराहरूलाई भन्नु स्वाभाविक पनि हो तर हजुरले भने जस्तै कहिलेकाहीँ चाहिँ अनावश्यक फुर्ती फार्ती गर्ने चाहिँ चलन पनि देखिएको छ ज्योतिष शास्त्रमा के अरे ज्योतिष क्षेत्रमा शास्त्रमा नभएर क्षेत्रमा ज्योतिषीहरूमा त्यस्तो चाहिँ देखिएको छ अझै यहाँनिर अर्को एउटा समस्या के देखिएको छ भने ज्योतिषको चाहिँ अध्ययन खासै नगरेका व्यक्तिहरू अझै बढी ठुलो ज्योतिषी बन्ने चाहिँ विभिन्न खालका तामझामहरू गरेर मिडियाबाजी गर्ने बढी हाइलाइटिङ हुन खोज्ने
अथवा अनि प्लस अन्य विभिन्न खालका साधन स्रोतहरू भनम अथवा चाहिँ मिडियाहरूलाई चाहिँ दुरुपयोग गरेर चाहिँ अलि हल्लाबाजी गर्न खोज्नेहरूको पनि कमी छैन। यहाँले जहाँसम्म त्यतातिर सङ्केत गर्न खोज्नु भएको हो कि भन्ने पनि मलाई लाग्यो। अब त्यहाँनिर चाहिँ आम सर्वसाधारणले नागरिकहरूले बुझ्न पर्ने कुरा के छ भने, पहिला कुरा चाहिँ ज्योतिषी भनेर भन्दैमा चाहिँ सम्बन्धित व्यक्तिमा त्यो ज्ञान छ कि छैन, त्यो आचरण छ कि छैन, ऊ चाहिँ ज्योतिषको निष्ठामा बसेको छ कि छैन, ज्योतिषको धर्म चाहिँ पालना गरेको छ कि छैन, त्यतातिर पनि विचार गरेर बल्ल उसले भनेका कुराहरूलाई पत्याउने वा नपत्याउने भन्ने कुरामा चाहिँ नागरिकहरूले पनि अलिकति सोच्न पर्ने स्थिति हुन्छ। चाहिँ त्यसो गरिएन भनेदेखि चाहिँ मात्रै मिडियाबाजी अथवा विज्ञापन हल्लाबाजीमा चाहिँ सुनि सुनाएको भरमा मात्रै चाहिँ चाहिँ पत्याउन गइयो भनेदेखि कहिलेकाहीँ मिसगाइडमा पनि पर्न सकिने भए चाहिँ यहाँनिर देखिएको छ। केही अनुभवहरू पनि त्यस्ता छन्, चाहिँ नेपाली समाजमा त्यस्ता खालका घटनाहरू पनि घटेका छन्। र अर्कोतर्फ एउटा कुरा के छ भन्नु होला भने, नेपाल सरकारले अहिलेसम्म ज्योतिषीहरूलाई कुन ज्योतिषी अर्थराइड ज्योतिष हो, कुन ज्योतिषी नक्कली ज्योतिष हो भनेर चाहिँ त्यो कुनै खालको चाहिँ एउटा व्यवस्थापन गर्ने कुनै पनि त्यस्तो नियम बनाएको छैन। त्यस हुनाले त्यो कारणले पनि अलिकति समस्याहरू बेला बेलामा आइरहेको अवस्था चाहिँ छ। जस्तै अब अलिकति यो ग्रहणको गहिराईमा हामी जाउँ, जस्तै आजै 10:50 ग्रहण सुरु हुँदैछ भनेर हामीले भनिरहेका छौँ, विज्ञानले सिधा आँखाले ग्रहण हेर्नु हुँदैन भन्छ, तर यो खाना हुन्न, यो गर्न हुन्न, यसो गर्न हुन्न त भन्दैन, तर हामीले यो खानेकुरामा जुन वर्जित गर्छौँ अथवा अन्य काम गर्न वर्जित गर्छौँ, यसबाट हुने हानि के हो त्यो बताइदिनुहोस् त त्यसो भए। फेरि पनि एकदमै राम्रो प्रश्न सोध्नुभयो, धेरै व्यक्तिहरूले चाहिँ सोध्ने गरेको राख्ने गरेको जिज्ञासा हो। आज पनि मलाई बिहान उठेदेखि धेरै व्यक्तिहरूले फोन गरेर अनि त्यसपछि यसको बारेमा सोधिरहनु भएको छ, कन्फ्युजन छ, अलिकति प्रष्ट चाहिँ पार्ने प्रयत्न भएको छैन। एकतर्फ वैज्ञानिक क्षेत्रले आधुनिक चाहिँ मोडर्न साइन्सको चाहिँ पाटोले चाहिँ कतिपय कुराहरूलाई चाहिँ त्यति निर्देशन गर्दैन, मात्रै यो समयमा गर्न लाग्छ, आँखा नाङ्गा आँखाले नदेख्नु भन्ने कुराहरू मात्रै गर्छ। तर अर्कोतर्फ ज्योतिष विज्ञान अनि धर्मशास्त्रहरूले ग्रहणको समयमा चाहिँ खानपान नगर्नु, नखानु, अथवा अझ त्यसमा पनि सूर्य ग्रहणमा 12 अघिदेखि र चन्द्र ग्रहणमा 9 अघिदेखि चाहिँ भोजन नगर्नु भनेर भनिएको छ। त्यहाँ मात्रै त्यति मात्रै नभएर अन्य कुराहरू पनि निर्देशन गरेको छ, जस्तो चाहिँ नसुत्नु भनिएको छ, त्यसपछि गएर मलमूत्र नत्याग चाहिँ त्याग नगर्नु भनेको छ। यो चाहिँ नसुत्ने, मलमूत्र त्याग नगर्ने भनेको चाहिँ ग्रहणको अवधिमा मात्रै हो, फेरि 12 कुरा होइन। भोजनको हकमा 12 सूर्य ग्रहणमा, 9 चाहिँ चन्द्र ग्रहणमा, अनि नसुत्ने, मलमूत्र त्याग नगर्ने, अनि श्रृङ्गार नगर्ने भनेर भनिएको छ, अभ्यञ्जनय भनेर भनेको छ, अनि तैलादि चाहिँ तेलहरूको चाहिँ मालिस नगर्ने कुराहरू पनि छन्। यो कुराहरू चाहिँ ग्रहणको अवधिभरि यो कुराहरू नगर्नु भनेर भनेको छ। यसमा चाहिँ यसको पनि साइन्टिफिक चाहिँ कारण खोज्ने हो भनेदेखि, जस्तो चाहिँ सूर्य चन्द्रमा लगायतका ग्रहहरू चाहिँ कमजोर भइरहेको बेलामा अथवा ग्रस्त भइरहेको बेलामा चाहिँ अघि नै मैले बताएँ कि जुन आउन पर्ने जुन पोजिटिभ इनर्जी हो अथवा सोलार इनर्जी हो त्यो पर्याप्त मात्रामा आइरहेको हुँदैन, शरीरका हरेक अवयवहरू चाहिँ विक भइरहेका हुन्छन्, पाचन चाहिँ क्रिया कमजोर भइरहेको हुन्छ। जब सूर्य तत्त्व नै विक भइरहेको हुन्छ भनेदेखि अनि त्यसपछि चाहिँ पाचन तन्त्र चाहिँ विक हुने नै भइहाल्यो,
अनि त्यो समयमा भोजन गर्यो भनेदेखि अनि त्यसले चाहिँ पाचन चाहिँ अङ्गहरूमा पाचन क्रियामा अथवा पाचन प्रणालीमा चाहिँ दुष्प्रभाव गर्न सक्छ भन्ने कुराहरू हो। अनि त्यसपछि गएर जब चन्द्रमा अनि त्यसपछि यो चन्द्रमा निद्रासँग चाहिँ सम्बन्धित छ, जब चन्द्रमा चाहिँ ग्रस्त भइरहेको अवस्था हुन्छ त्यति बेला चाहिँ अलि बढी डिप चाहिँ निन्द्रामा गइयो भनेदेखि त्यसले पनि चाहिँ यो चाहिँ मस्तिष्कका सूक्ष्म चाहिँ अवयवहरूलाई चाहिँ असर गर्न सक्छ भन्ने कुराहरू छन्। यी विभिन्न चाहिँ कारणले गर्दाखेरि यो चाहिँ वैज्ञानिक चाहिँ असर वैज्ञानिक चाहिँ तथ्यहरूको कारणले गर्दाखेरि धर्मशास्त्रहरूले ज्योतिष शास्त्रहरूले चाहिँ नगर्नु भनेको हो। र आधुनिक विज्ञानको हकमा चाहिँ धेरै कुराहरू चाहिँ आधुनिक विज्ञानले चाहिँ भन्न भ्याइसकेको छैन, त्यहाँ विभिन्न कारणहरू पनि हुन सक्छन्। चाहिँ आम नागरिकलाई चाहिँ आम परिस्थितिलाई चाहिँ हेर्दाखेरि चाहिँ सबैले अप्नाउन नसक्ने भएको कारणले पनि नभनेको हुनसक्छ, अथवा विज्ञानले त्यो पाटो नदेखेको भएर पनि भन्ने नभन चाहिँ नभनेको हुनसक्छ। यो कुरा छ, विज्ञानले भन्न पर्ने कुराहरू धेरै बाँकी छन् जुन भनिरहेको छैन। जस्तै अब दीपकजी, यो सूतकको कुरा गरिन्छ, हिजो राति 10 बजेबाटै यो केही कर्म गर्न नहुने, खान नहुने सारा कुरा गरिएको छ। यो सूतकको सन्दर्भमा बताइदिनुहोस् त, को कोलाई वर्जित छ यो कार्य गर्नका लागि, कस कसले चाहिँ तपाईँको खाना हुन्छ, कसले हुँदैन, त्यो पनि आम नागरिकले जान्न चाहेका छन्, बुझ्न चाहेका छन्। र यो ग्रहणको बेलामा के गर्दा राम्रो हुने हो, हाम्रो धर्मशास्त्रले के भन्छ, यो पनि बताइदिनुहोस् त। एकदम ठिक छ, एकदम राम्रो जिज्ञासा छ यो पनि। सूतक भनेको मैले अगाडि बताइहालेँ, सूर्य ग्रहणमा 12 घन्टा र चन्द्र ग्रहणमा 9 घन्टादेखि चाहिँ यो भोजनको लागि सूतक सुरु हुन्छ। अनि अर्को एउटा सूतक छ, जस्तो हामीले गर्ने काम्य याज्ञिक कर्महरू छन्, ती कर्महरूलाई चाहिँ 3 दिन अघिदेखि 3 दिन पछिसम्म सूतक लाग्छ। काम्य चाहिँ याज्ञिक कर्महरू भनेको पूजा पाठहरू, षोडशोपचार विधिले गरिने, कुनै कामना सिद्धि होस् भनेर गरिने चाहिँ कर्महरूको कुरा हो त्यो चाहिँ। त्यसको लागि 3 दिन अघिदेखि 3 दिन पछिसम्म सूतक लाग्छ। भोजनको लागि मैले अगाडि बताइहालेँ। र अर्को एउटा सूतक भनौँ, अथवा त्यो पनि सूतकै भन्न सकिन्छ, यो नक्षत्र सूतक हो। जुन नक्षत्र चाहिँ मा ग्रहण लागेको छ त्यो नक्षत्रमा शुभ कर्म गर्न 6 महिनासम्म वर्जित गरिएको छ। र यति बेलाको ग्रहण चाहिँ मृगशिरा नक्षत्र र आर्द्र नक्षत्रमा चाहिँ लाग्छ। र यो मृगशिरा नक्षत्र र आर्द्र नक्षत्रमा अब 6 महिनासम्म शुभ कार्यहरू चाहिँ नगर्ने भनिन्छ। यो चाहिँ यो यसरी बुझ्न जरुरी छ सबै चाहिँ महानुभावहरूले। र यसमा चाहिँ अब कस्तो व्यक्तिले लाई सूतक लाग्ने, कस्तोलाई नलाग्ने भन्ने कुरामा चाहिँ, जस्तो कि चाहिँ बिरामी छ कोही, अब बिरामीलाई चाहिँ टाइम टाइममा औषधि खानुपर्छ, ठ्याक्कै ग्रहणको समयमा औषधि खानुपर्ने रहेछ भनेदेखि उसले औषधि खानु पर्यो, त्यस हुनाले चाहिँ त्यो उसलाई चाहिँ यो ग्रहणको सूतक लाग्दैन। अर्को सुत्केरीलाई पनि ग्रहणको सूतक लाग्दैन, किनभने सुत्केरीले पनि टाइम टाइममा भोजन गर्न पर्यो। र अर्को चाहिँ यो बालबच्चाहरू जसले कुरो बुझ्दैनन् उनीहरूलाई पनि चाहिँ सूतकको बन्देज छैन। र वृद्ध वृद्धाहरूलाई पनि चाहिँ ग्रहणको सूतक चाहिँ बार्न नपर्ने भनिएको छ। बाँकी अरू जति पनि सक्षम व्यक्तिहरू छन् चाहिँ उहाँहरूले चाहिँ बार्नुपर्छ। र अर्को एउटा कुरा मैले यहाँनिर फेरि पनि मैले केही साङ्केतिक रूपमा त अगाडि पनि बताइसकेँ, फेरि पनि मैले आम चाहिँ सर्वसाधारण सबैको लागि जानकारीको लागि र सबैले विचार गरिदिनु हुनको लागि पनि अनुरोध गर्दै एउटा अर्को कुरा पनि भन्छु। जस्तो हाम्रो धर्मशास्त्रहरूले चाहिँ बताएका कुराहरू, ज्योतिष शास्त्रले बताएको कुराहरूलाई वास्ता नगर्दाखेरि अहिले विश्वव्यापी रूपमा चाहिँ हामीले विभिन्न खालका समस्याहरू झेल्दै गइरहेका छौँ।
जस्तो मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि जस्तो यो ग्रहण जस्ता विषयहरूमा र लगायत अन्य वैदिक उपदेशहरू जति पनि वैदिक निर्देशनहरू छन् ती चाहिँ उपदेशहरूलाई आत्मसात गरेर हामीले हाम्रो जीवनचर्या चलाउने हो भनेदेखि हामीलाई परिरहेका धेरै जसो सङ्कटहरू चाहिँ पर्ने थिएनन् र जुन हामीले जुन कर्म गर्नुपर्ने थियो जुन ज्ञान गर्नुपर्ने थियो जुन विषयलाई हामीले आत्मसात गर्नुपर्ने थियो त्यो नगर्दाखेरि चाहिँ विभिन्न खालका समस्याहरू हामीले झेलिरहेका छौँ र चाहिँ यो एउटा कुरा के छ भन्नु होला भनेदेखि चाहिँ यो ज्योतिष शास्त्र धर्मशास्त्रहरूले बताएका कुरामाथि हामीले जुन रूपमा हल्का रूपमा चाहिँ हेर्न थाल्यौँ यसलाई हल्का रूपले व्यवहार गर्न थाल्यौँ र फलस्वरूप हामी दिन प्रतिदिन विभिन्न खालका चाहिँ सङ्कटहरूमा पर्दै गइरहेका छौँ यो यो कुराले चाहिँ पनि हामीले अलिकति चिन्तन गर्नुपर्नेछ जस्तो कि अहिले विश्वव्यापी रूपमा कोरोना आयो कोरोना आइसकेपछि चाहिँ वैज्ञानिकहरूले नै हात नमिलाएर नमस्कार गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ चाहिँ सिकाए जबकि हाम्रो वैदिक संस्कारमा चाहिँ आदिकालदेखि नै यो प्रचलनमा आएको विषय थियो तर हामीले हाम्रो नमस्कारको संस्कारलाई चाहिँ वाएर बाहिरबाट आएको आयाती त चाहिँ हात मिलाउने संस्कारलाई अपनाउन गइरहेका थियौँ तर अहिले चाहिँ हामीलाई कोरोनाले त्यो सिकायो यस्तै यस्तै गरेर वैदिक विज्ञानका कुराहरू चाहिँ ज्योतिष विज्ञानका कुराहरूलाई चाहिँ समयले फेरि हामीलाई चाहिँ तिमीहरू चाहिँ वैदिक विज्ञानतिर फर्क तिमीहरू चाहिँ ज्योतिष विज्ञानतिर फर्क यी शास्त्रहरूले उपदेश गरेका कुराहरूलाई आत्मसात गर भनेर फेरि पनि समयले हामीलाई सिकाउन गइरहेको छ यद्यपि हामीले नेग्लिजेन्स गरिरहेका छौँ तर समयले चाहिँ त्यो सिकाउन गइरहेको छ अब दीपकजी एउटा महत्त्वपूर्ण क्षणमा छौँ हामी यहाँले डरलाग्दा भविष्यवाणी पनि गर्नुभएको छ नेपालमा जहाँ तपाईँले भनेका कुरा पुग्यो पनि चाहे त्यो दरबार काण्ड होस् चाहे अन्य काण्डहरू होस् र यी र यस्ता कुराले गर्दाखेरि तपाईँ निकै चर्चामा पनि हुनुहुन्छ हामीलाई गौरव के लाग्छ भने जसले ज्योतिष शास्त्रमा डबल गोल्ड मेडलिस्ट पनि हो तपाईँ यो खुसीको कुरा पनि हो र अब तपाईँ कस्तो खालको अनुसन्धानमा लागिराख्नु भएको छ के गर्दै हुनुहुन्छ पछिल्लो समय यो विषयलाई पनि जोड दिनुहोस् त निकै राम्रो चाहिँ फेरि पनि जिज्ञासा राख्नुभयो यहाँलाई यी सबै जिज्ञासाहरूको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ खेम सर अहिले मैले पछिल्लो समयमा मेरो अलिकति चिन्तन चाहिँ अलि आध्यात्मिक चिन्तनतर्फ पनि म अलि उन्मुख भइरहेको छु र साथसाथमा मैले अब यहाँले पनि कुरा उठाइसक्नुभयो अघि नै पनि एउटा कुरा चाहिँ यहाँले चाहिँ छुसुक्क मलाई नभएर अन्य चाहिँ ज्योतिषीहरूले गर्दै गरेका केही कुराहरूलाई जे पा मन लाग्यो त्यही बोलिदिने भन्ने खालको चाहिँ उसबाट चाहिँ केही कुराहरू भन्न खोज्नु भएको थियो यहाँनिर मैले के छ भन्नु होला नि मैले जब ज्योतिष फ्लादेशको क्षेत्रमा म प्रवेश गरेँ मैले मलाई लाग्छ मलाई छोटै समयमा जब ज्योतिषको मेरो चाहिँ व्यवसायलाई मैले अप्नाएँ मैले छोटै समयमा को चाहिँ मैले त्यति बेला यो राजा वीरेन्द्रको विषयमा चाहिँ भविष्यवाणी गरेको थिएँ त्यो अहिले पनि यहाँहरूले पढ्न सक्नुहुन्छ पक्कै पनि चाहिँ लाइब्रेरीहरूमा ती चाहिँ प्राप्त छन् र त्यो दिव्य ज्ञान नाम फल लेख्ने क्रममा बताएको थिएँ र पछिका दिनहरूमा पनि मैले बेला बेलामा केही भविष्यवाणीहरू गर्दै पनि आएँ र अहिलेसम्म आइपुग्दाखेरि मैले केही अनुभवहरू चाहिँ चाहिँ म सङ्गालेको छु र अझै पनि मलाई केही चाहिँ कुराहरूको ल जस्तो अहिले पनि यति बेलाको समयमा पनि मलाई एउटा कुरो यो पछिल्लो समयमा मलाई एउटा चिन्तन आइरहेको छ जस्तो कि गत पौष महिनामा चाहिँ ग्रहण चाहिँ मूल नक्षत्रमा लागेको थियो एयो भावी मूल भनेछ भ अक्षर चाहिँ आउँछ
ए अक्षर यो अक्षर भ अक्षर भी अक्षर चाहिँ चाहिँ पर्छ मूलमा र मैले अहिले यो पछिल्लो समयमा जस्तो भारतमा भारतको चाहिँ अहिलेको यो पछिल्लो समयमा हेर्दाखेरि चाहिँ त्यहाँ केही विशिष्ट व्यक्तिहरूको निधन भइरहेको छ कलाकारहरूको निधन भइरहेको छ र यो ज्योतिष शास्त्रका संहिता शास्त्रहरूले चाहिँ चाहिँ विभिन्न कुराहरूलाई चाहिँ बताइरहेको छ जस्तो कलासँग सम्बन्धित गीतसँग सम्बन्धित नृत्यसँग सम्बन्धित लगायत अन्य विशिष्ट व्यक्तिहरूलाई यस्तो ग्रहण लाग्दाखेरि यस्ता व्यक्तिहरूलाई असर गर्छ भनेर पनि उल्लेख गरिरहेको हुन्छ र नभन्दै यो भव नामबाट आइरहेको राष्ट्र भारतमा त्यो खालको चाहिँ घटनाहरू घट्न गयो र फेरि मैले कुनै मिडियामा यो सन् 2020 भविष्यको बारेमा बताउँदाखेरि पनि शक्ति राष्ट्रहरूमा चाहिँ चाहिँ द्वन्द्व सिर्जना हुन्छ भनेर भनिरहेको थिएँ मान्छेहरूले चाहिँ कसरी भनिस् भनेर पनि भन्दै थिए यो यो खालको अभ्यासमा चाहिँ म अहिले जस यसको बारेमा म जुटिरहेको छु अहिले पछिल्लो समयमा साथसाथमा मेरो आध्यात्मिक साधनाको कुराहरू पनि छ र केही हदसम्म म यो चाहिँ आयुर्वेद चाहिँ को चाहिँ प्र्याक्टिसनर पनि हुँ त्यस हुनाले केही केही चाहिँ हदसम्म म यो आयुर्वेदीय उपचारको क्षेत्रमा पनि संलग्न भएर अहिले फिलहालका दिनहरू मैले त्यसरी बिताइरहेको छु बडो महत्त्वपूर्ण तपाईँले भविष्यवाणी गर्दै आउनु भएको छ त्यसमा हामीलाई पनि गौरव छ अब भनिदिनुहोस् त यो महामारी कहिले रोकिएला कुन महिना महामारी रोकिने महिना बन्ला र सँगसँगै अब यो देशको भविष्य कतातर्फ जाँदैछ यो पनि ठेट कुरा सुनाइदिनुहोस् त आज ठिक छ यहाँलाई धेरै धन्यवाद छ अब जस्तो यो महामारीको विषयमा चाहिँ मैले यो असारको यो आजको ग्रहण सकिएपछि यसमा क्रमशः सुधार आउँछ केही केही अवशेषहरू भने रहनेछन् भन्दै आइरहेको छु र यहाँ जस्तो ग्रहको ग्रहचारलाई हेर्दाखेरि ग्रहको स्थितिलाई हेर्दाखेरि अहिले यति बेला बृहस्पति अनि त्यसपछि गएर शनि ग्रह बुध शुक्र ग्रह यी ग्रहहरू वक्र गतिमा गइरहेका छन् र यो वक्र गतिको ग्रहले चाहिँ अलिकति केही कुराहरूलाई अझै समस्याको स्थितिलाई सङ्केत गरिरहेको छ विशेष गरेर आर्थिक मन्दीको कुराहरूलाई सङ्केत गरिरहेको छ यसै पनि कोरोनाको कारणले गर्दाखेरि अब 3 महिना विश्व ठप्प हुने स्थितिमा पुग्यो त्यो कारणले पनि आर्थिक मन्दी त यसै नै पनि आउने सबैले जानेकै कुरा भयो त्यसमाथि पनि ग्रहले पनि जस्तो जुन समयमा चाहिँ यो चाइनाको वुहानमा चाहिँ यो कोरोनाको चाहिँ उत्पत्ति भयो र त्यति बेला पर्दै चाहिँ गरेको चाहिँ परेको चाहिँ ग्रहको संयोग शनि बृहस्पति र केतुको युक्ति अहिले छोटो समयलाई यहाँ बिचमा पनि आउने देखिरहेको छ यो साउन महिनापछि यी कुराहरूले गर्दाखेरि अझै पनि पूर्ण रूपमा भन्न चाहिँ अलिकति सकिँदैन पूर्ण रूपमा समाधान भन्न मिल्दैन तथापि जुन एउटा कुरा के हुन्छ भन्नु होला भने मानिलिनुहोस् ग्रहले चाहिँ कुनै विघ्न दिने स्थिति देखियो त्यो विघ्नताको बीजारोपण गर्यो अथवा त्यसको जन्म दियो तर त्यो जन्म दिइसकेपछि फेरि ती सम्बन्धित ग्रहहरू आफ्नो आफ्नो गतिमा विभिन्न स्थानमा पुगेका हुन्छन् तर जुन जन्म पाइसकेको चिज हो त्यो चाहिँ त्यसले केही समय फेरि असर गरिरहन्छ चाहिँ चाहिँ भने जस्तै यो कोरोनाको चाहिँ जुन जन्म पाइसकेको कोरोना छ यसले चाहिँ केही समस्या अझै पनि दिन सक्ला तथापि चाहिँ यो क्रमशः मैले यसमा यो असार पछाडि चाहिँ यो क्रमशः कन्ट्रोल भएर जाने चाहिँ देखेको छु मैले र अब यहाँले अरू सोधेको जस्तै एउटा स्थिति ग्रहको स्थिति यो माघ फागुनमा पनि अलिकति ग्रहको स्थिति अलि विषम स्थिति आइरहेको छ
त्यति बेला कोरोना नै भन्न पनि नभनौ यो किनभने संक्रमित समस्याहरू कोरोना मात्रै हुँदैन अन्य समस्याहरू पनि हुन सक्छन् र कोरोनाको ठाउँमा अर्को समस्या पनि आउन सक्छ र रोगको महामारी मात्रै नभएर अन्य विभिन्न खालका उथलपुथल जन्ने राजनैतिक उथलपुथल जन्ने अनि त्यसपछि गएर विभिन्न खालका चाहिँ दैविक विपत्तिहरू दुर्घटनाहरूको पनि सम्भावनाहरू हुन्छ यस्ता खालको कुरालाई चाहिँ ग्रहले सङ्केत गरिरहेको अवस्था छ अब चाहिँ अर्को यहाँले सोध्नु खोज्नु भएको जस्तो देशको जुन चाहिँ स्थितिको विषयमा यहाँले जुन चाहिँ कुरा उठाउन खोज्नु भएको छ अब त्यो विषयमा एउटा कुरा हामी नेपालीहरूले अलिकति सोच्न पर्ने एउटा कुरा छ मैले चाहिँ आफू चाहिँ मावि माध्यमिक चाहिँ लेभलमा पढ्दै गर्दाखेरि पढेको एउटा चाहिँ लेखको याद आउँछ नेपालमा शेक्सपियरहरूले हलो जोत्छन् भनेर त्यहाँ एक चाहिँ लेखकले एउटा चाहिँ लेख लेखेका छन् त्यो हामीले पढेका हौँ यहाँहरूले पनि पक्कै पढ्नु भएको हो होइन चाहिँ आइन्स्टाइनहरू नेपालका आइन्स्टाइनहरूले दाउरा चिर्छन् होइन शेक्सपियरहरूले हलो जोत्छन् भनेर भनेको थियो यो कस्तो भन्नु होला भनेदेखि त्यही समय त्यही गर लिएर जन्मिएका व्यक्तिहरू चाहिँ अन्य मुलुकहरूमा धेरै ठुलो प्रगति गरेका छन् तर नेपालमा चाहिँ विभिन्न खालको अवसरहरूले वञ्चित गर्दाखेरि त्यो प्रगति चुम्न नसकिरहेको स्थिति छ ज्योतिष विज्ञानमा एउटा कुरा के छ भने देशकाल परिस्थिति अनुसार पनि चाहिँ प्रिडिक्सन गर्ने चाहिँ विधि छ नियम छ सिद्धान्त छ र अर्को एउटा कुरा चाहिँ त्यसमा पनि अन्य कर्मयोगको कुरा पनि छ यसमा जस्तो हामीले एउटा के छ भने भन्नु होला भनेदेखि मैले कतिपय व्यक्तिहरूसँग विभिन्न खालका विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तिहरूसँग पनि मेरो सङ्गत भएको हुन्छ विभिन्न चाहिँ विषय प्रसङ्गले चाहिँ उद्भव हुन्छ उहाँ चाहिँ मैले अहिलेसम्म नेपालमा चाहिँ के देखिरहेको छु भने बढी बाणी विलास गर्ने मनोविज्ञान बोकेका व्यक्तिहरू पहुँचमा छन् कर्मयोगीहरू पहुँचमा पुगेका छैनन् र त्यो कारणले गर्दाखेरि पनि नेपालको चाहिँ प्रगति रोकिएको छ भन्ने मलाई लागेको छ कर्मयोग नभएर चाहिँ प्रगति रोकिएको छ भन्ने लागेको छ मात्रै गफमा मात्रै केन्द्रित हुँदाखेरि चाहिँ नेपालको प्रगति रोकिएको हो भन्ने लागेको छ नभएदेखि नेपाललाई प्रगतिलाई रोक्न पर्ने ग्रहको कारण देखिँदैन चाहिँ एउटा कुरा त्यो हो हामी नेपालीहरूले सबैले चाहिँ मनन गर्नुपर्ने कुरा हो तिनै नौवटा ग्रह हुन् विश्वलाई चाहिँ विकसित राष्ट्रको रूपमा उभ्याए तिनै नौवटा ग्रहले नेपाललाई चाहिँ अल्प विकसित किन बनाइरहेको छ त्यो त चाहिँ हुँदैन नि ग्रहले त चाहिँ नेपाललाई हेला गर्ने बाँकी अरू युरोप चाहिँ अमेरिका क्यानाडा अस्ट्रेलियालाई चाहिँ प्यार गर्ने भन्ने कुरा हुँदैन नि तर मुख्य कुरा के हो भन्नु होला भनेदेखि चाहिँ एउटा के भनाइ छ भनेदेखि भाग्यमा छ भन्दैमा चाहिँ डोकोमा दुध दुएर अडिँदैन अथवा चाल्लोमा दुध दुएर अडिँदैन भन्ने भनाइ छ भाग्य नेपालको पनि कमजोर छैन ठुलै राम्रै भाग्य छ सम्भावनाहरू धेरै छन् यथेष्ट चाहिँ सम्भावनाहरू छन् तर यहाँका ती चाहिँ जुन चाहिँ यो कुराको सदुपयोग गर्ने स्थानमा अथवा राज्यका निकायहरूमा अथवा राजनीतिक चाहिँ ओहदामा पुगेका व्यक्तिहरू छन् सबै गफाडी मात्रै भए र राष्ट्रघाती मात्रै भयो अहिलेको अहिले छु एउटा अलिकति चाहिँ अलि नमिठो शब्दमा भन्नुपर्दाखेरि चाहिँ राष्ट्रघातीहरू बढी भएको कारणले गर्दाखेरि देशको स्थिति यो भएको र अर्को एउटा यहाँलाई यही प्रसङ्गसँगै एउटा कुरा म चाहिँ जोडिदिउँ चाहिँ नेताजीहरू ज्योतिषीहरूका आफ्नो भाग्य भविष्यको लागि चाहिँ निकै धाउनुहुन्छ आफूलाई कहिले कुर्सी प्राप्त हुन्छ आफ्नो आफू कहिले मन्त्री हुन पाइन्छ अथवा कहिले चाहिँ राजनीतिक अधिकार प्राप्त गर्न सकिन्छ भनेर चाहिँ धाउने गर्नुहुन्छ तर देशको लागि जनताको लागि चाहिँ गरिने कामहरूमा उहाँहरूले ज्योतिषको उपयोग गर्नुभएको छैन ज्योतिषको सदुपयोग गर्नुभएको छैन त्यो कारणले गर्दाखेरि पनि अलिकति चाहिँ यो देशको प्रगतिमा अवरोध भएको छ चाहिँ धेरै ठुलो सङ्घर्षले भनेर भनिएको चाहिँ प्राप्त भएको भनेर भनिएको चाहिँ संविधान जारी हुँदाखेरि
चाहिँ 60 वर्ष भन्दा लामो संघर्षपछि प्राप्त भएको संविधान भनेर चाहिँ भनिएको संविधान जारी हुँदाखेरि एकदमै नराम्रो समयमा एकदमै ग्रहहरू कमजोर भएको वीक भएको अवस्थामा चाहिँ नेताहरूले जारी गरे र फलस्वरूप अहिले पनि विभिन्न खालका चाहिँ बकवासमा विभिन्न खालका समस्यामा चाहिँ देश रुमलिन परिरहेको छ चाहिँ देशको भाग्य चाहिँ कोर्ने संविधान चाहिँ जारी गर्दाखेरि चाहिँ उहाँहरूले त्यो विवेक पुर्याउन सक्नु भएन यो हकमा उहाँहरूले ठुलो चाहिँ राष्ट्रघात गर्नुभएको र चाहिँ त्यो कारणले बरु अलिकति समस्या देखाइरहेको छ मैले चाहिँ एकदमै अन्त्यमा छौँ अन्त्यमा छोटो समयमा यो ग्रहण कुन कुन राशिले हेर्न हुन्छ कुन कुनले हुँदैन यो आम नागरिकको एउटा प्रतीक्षाको प्रश्न पनि हो र सँगसँगै अन्त्यमा यो बुद्ध सामुदाय टेलिभिजन हेरेर बस्ने आदरणीय महानुभावलाई के भन्न चाहनुहुन्छ ठिक छ यहाँलाई धेरै धेरै धन्यवाद छ मैले यहाँलाई चाहिँ यहाँ मार्फत मैले बताउनु पर्दाखेरि एउटा चलन के छ भनेदेखि पञ्चाङ्गहरूमा लेखिएको हुन्छ केही राशिलाई ग्रहण फाइदाकर केही राशिलाई चाहिँ बेफाइदाकर भनेर लेखिएको हुन्छ र त्यसलाई हेरेर जसलाई जसलाई फाइदा भनेर लेखिएको अथवा राम्रो भनेर लेखको फल राम्रो हुन्छ भनेर लेखिएको छ उहाँहरूलाई ग्रहण हेर्न हुने र जसलाई बेफाइदा अथवा नराम्रो फल लेखिएको छ उहाँहरूले ग्रहण हेर्न नहुने भन्ने अर्थ गरिन्छ तर वास्तवमा त्यो अर्थ चाहिँ सही अर्थ होइन नाङ्गो आँखाले ग्रहण कसैले पनि हेर्न हुँदैन अनि अर्को एउटा चलन छ पानीमा राखेर पानी एउटा भाँडोमा पानी राखेर अनि पानीमा टल्केको चाहिँ ग्रहणलाई हेर्ने पनि यदा कदा चाहिँ चलनहरू देखिन्छ त्यो पनि त्यति राम्रो चाहिँ नहुने बताइएको छ त्यसबाट पनि अझै आँखाको ज्योतिलाई असर गर्ने खालको रिए आउने बनाइए बताइएको छ त्यस हुनाले ग्रहण सकेसम्म नहेर्नु नै राम्रो हुन्छ हेर्नै पर्यो भनेदेखि त्यो यो ढुम्रो आकारको कुनै साधनबाट हेर्ने भनिएको छ हेर्नै मन लाग्दाखेरि अथवा चाहिँ चाहिँ निश्चित तोकिएको लेन्सले हेर्न हुन्छ है विशेष गरेर बजारमा चाहिँ पाइने ग्रहण हेर्नकै लागि बनेका चस्माहरू हुन्छन् ती चस्माहरू अथवा त्यो कालो रङको चस्मा हुन्छ त्यो चस्माहरूले हेर्न हुन्छ नभएदेखि चाहिँ ग्रहणको फल राम्रो लेखिएको भए पनि ग्रहण हेर्न चाहिँ कसैलाई पनि फाइदाजनक हुँदैन यो कुरा चाहिँ सबैले बुझौँ र अर्को एउटा कुरा के छ भन्नुहोला भनेदेखि ग्रहण कालमा चाहिँ यो सुत्केरीहरूले आफ्नो पेटलाई नमुसार्नु भन्ने श्रुति पाइन्छ यो मैले शास्त्रमा भन्दा पनि यो हाम्रा अग्रजहरूले बताएको कुरालाई बताएको छु र त्यसो ग्रहणको कालमा सुत्केरीले आफ्नो पेटलाई मुसार्यो अथवा सुमसुमायो भनेदेखि जन्मने बच्चामा कहीँ कुनै पार्टमा चाहिँ कालो धब्बा भएर जन्मन्न सक्छ भन्ने कुराहरू छन् र यदा कदा हामीले कालो धब्बा भएका मान्छेहरू पनि भेटिरहेका हुन्छौँ त्यस हुनाले त्यो कुरालाई पनि चाहिँ ख्याल गरौँ अब यो ग्रहण कसलाई फाइदाजनक छ कसलाई बेफाइदाजनक छ भन्ने कुराहरू हुन्छन् प्राय गरेर सबै पात्रहरूमा लेखिएको छ यो कुराहरू जस्तो कि आज लाग्दै गरेको ग्रहण चाहिँ मेष राशिको लागि राम्रो बताइएको छ यसै गरी वृष राशिको लागि क्षति हुने भनेर बताइएको छ मिथुन राशिको लागि घात भनेर चाहिँ बताइएको छ कर्कट राशिको लागि खर्च पर्द भनेर देखिएको छ अनि यसै गरी सिंह राशिको लागि फेरि लाभ भनेर बताइएको छ है मेषको लागि राम्रो भयो सिंहको लागि राम्रो भयो अनि कन्याको लागि पनि सुख वृद्धिकर भनेर बताइएको छ राजमान कारक भनेर बताइएको छ मान प्रतिष्ठा बन्ने हुन्छ त्यो बताइएको छ तुला राशिलाई मान नाश हुने भनेर बताइएको छ अलिकति ख्याल गर्नुपर्ने हुन्छ यसै गरी वृश्चिक राशिलाई कष्ट स्वास्थ्यमा अलिक कष्ट पर्ने रोग व्याधिको चाहिँ शङ्का हुने हुन्छ अनि धनु राशिको लागि चाहिँ स्त्री पीडा भनेर भनेको छ स्त्री छ भनेदेखि श्रीमान पीडा हो पुरुष छ भने स्त्री पीडा हो अथवा अविवाहितहरू छन् अथवा उमेरका वयस्कका चाहिँ युवा युवती छन् भने प्रेम बाधा हो यसरी बुझ्नुपर्ने हुन्छ
अनि त्यसपछि गएर मकर राशिको लागि राम्रो छ यो चाहिँ सौख्यम भनेर बताइएको छ, विशेष गरेर आरोग्य पर्द अथवा स्वास्थ्यलाई लाभ गर्ने खालको हुन्छ। अनि कुम्भ राशिको लागि अलि चिन्ता पर्द हुन्छ र विद्यार्थीहरूलाई कुम्भ राशिका विद्यार्थीहरूले अलि पढाइलाई अलिकति बढी जोड गर्न पर्ने हुन्छ, साबिकको अभ्यासले अलि नपुग्ने हुनसक्छ र मीन राशिको लागि पनि स्वास्थ्य कष्ट को सम्भावना हुन्छ, घर परिवार आदि चाहिँ उसमा चाहिँ अलि असमझदारी दिन सक्ने कुराहरू हुन्छन्। यस प्रकारको छ, यहाँहरूले अहिले त धेरै चाहिँ अनलाइनहरूमा पनि धेरै विद्वानहरूले यो फललाई लेखिरहेका छन्, मैले पनि चाहिँ मैले आफूले चलाउने एउटा चाहिँ युट्युब च्यानल छ, फोरकास्ट टेलिभिजन नामको युट्युब च्यानल छ, त्यसमा मैले यो ग्रहणको बारेमा अलि डिटेलमा केही कुरा राखेको छु। ठिक छ दीपकजी, एकदमै महत्त्वपूर्ण विषयलाई जोड दिनुभयो, बडो मननीय कुरा पनि यहाँले जोड्नुभयो, जीवनको लागि आवश्यक विषयलाई पनि जोड्नुभयो, समय र यो संवादको लागि म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, साथै बुद्ध टेलिभिजन चाहिँ भगवान बुद्धको पावन भूमिमा बाट प्रसारित हुने यो बुद्ध टेलिभिजन परिवारलाई र समग्रमा यो चाहिँ प्रस्तुति यो संवाद हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई म हार्दिक चाहिँ आभार व्यक्त गर्दछु। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी प्रत्यक्ष संवाद गऱ्यौँ ज्योतिषाचार्य दीपक सुवेदी, जो अन्तर्राष्ट्रिय ख्याति प्राप्त ज्योतिषीको रूपमा परिचित हुनुहुन्छ, जसले ज्योतिषीमा ज्योतिषमा डबल गोल्ड मेडल प्राप्त गरेको एउटा विख्यात ज्योतिषी पनि हो। उहाँसँगको यो प्रत्यक्ष संवादसँगै आज ग्रहणमा के गर्न हुन्छ के गर्न हुँदैन जो भनिएको छ त्यसलाई हामी अनुसरण गरेर अगाडि बढौँ, र विश्व योग दिवस पनि हो, योग गरौँ, निरोग बनौँ र जीवनलाई स्वस्थ र मस्त राखेर बाँच्ने प्रयास गरौँ, यही नै जीवनको सबैभन्दा ठुलो सफलता हो। यो कार्यक्रम हेरिदिनु भयो, म विशेष धन्यवाद र आभार व्यक्त गर्दै यो कार्यक्रम प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै म पनि आज्ञा चाहन्छु। नमस्कार।